येशू ख्रीष्टले मात्रै मानिसलाई वास्तविक स्वतन्त्रता दिन सक्नुहुन्छ। एकजना विद्वान हुनुहुन्छ अहिलेको समयमा क्यानाडाबाट, उनको नाम हो जोर्डन पिटरसन। उनी एक मनोविज्ञान शास्त्री हुन् र संसारका विद्वानहरूमा उनको नाम आउँछ। र अस्ति उनी एकजना व्यक्तिसँग कुरा गर्दै थिए र तिनले भन्दै थिए कि संसारमा, हुन त उनले पश्चिमा संसार भने पनि संसारमा असलको प्रतीक, म असल व्यक्ति बन्न चाहन्छु भने त्यो असलको अन्तिम स्वरूप के होला, कस्तो खालको व्यक्ति, वस्तु, चीज अथवा के चाहिँ छ जसले भलाइ र गुडनेसको अन्तिम स्वरूप दिन सक्छ भन्दाखेरि उनी ख्रिस्टियन होइनन्, तरै पनि उनले के भन्दै येशू ख्रिस्टको व्यक्तित्व मात्रै त्यो चरम भलाइको प्रतीक हो। संसारमा अरू कुनै यस्तो व्यक्ति छैन जसले भलाइको अन्तिम स्वरूपलाई धारण गरेको छ। येशू ख्रिस्ट मात्रै त्यो व्यक्ति हो जसमा हामी प्रेम, भलाइ अथवा जीवनमा हुनुपर्ने असल जे छ त्यसको अन्तिम स्वरूप येशूमा छ भने एउटा ख्रिस्ट येशूलाई व्यक्तिगत रूपले विश्वास नगर्ने विद्वानले पनि स्वीकार गर्दछ कि भलाइको अन्तिम रूप येशू हो। चाहे तपाईँ येशूलाई विश्वास गर्नुहोस् नगर्नुहोस्, तर मलाई के लाग्छ भनेदेखि संसारमा भलाइको अन्तिम रूप कोही छ भने त्यो येशूको व्यक्तित्वमा मात्रै हामी पाउँछौँ भनेर उनले स्वीकार गर्दै थिए। र यस किसिमले आज हाम्रो सामनेमा यस्तो एउटा घटना घटेको छ जुन घटनाबाट हामी देख्दैछौँ कि वास्तविक स्वतन्त्रता मानिस भएर बाँच्नको लागि चाहिने, मिल्ने, हुनुपर्ने सबै कुराहरू येशू प्रभुले मात्रै प्रदान गर्न सक्नुहुन्छ। त्यसलाई अगाडि लैजान यो लामो खण्ड म पढेरै यहाँको सामनेमा राख्छु। तपाईँ मसँग राम्रोसँग ध्यान दिनुहोस्। बाइबल छ भने बाइबल हेर्नुहोस्। मेरो आँखाले भ्यायो भने म पढेर सुनाउँछु, बिचमा अड्क्यो भने तपाईँले सहायता गर्नुहोला। लुका 8:26बाट सुरु गरौँ। उहाँहरू गेरासेनसको प्रदेशमा आइपुग्नुभयो जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एउटा मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लगाउँदैन थियो, घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के काम? बिन्ती गर्दछु मलाई नसताउनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो। त्यो पहरामा राखिएको थियो। त्यहाँ त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदो लैजान्थ्यो। यो घटना मर्कुसको किताबमा हेर्नु भने अझ त्यहाँ कसैले पनि त्यसलाई बसमा राख्न सक्दैन थियो र त्यसले आफैलाई चिथोर्थ्यो, आफैलाई उसले हानि गर्दैथ्यो। यस्तो किसिमको भूत लागेको व्यक्ति अथवा दुष्ट आत्माले चरम रूपले सताएको व्यक्ति गलिल समुद्रको पारिपट्टि भेट्नुहुन्छ प्रभु येशू। अब हिजो हामीले हेरेका थियौँ, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो हामी गलिल समुद्रको पारिपट्टि जाउँ, अनि डुङ्गामा चढ्नुभयो। समुद्रमा हुरी बतास आयो जसको कारण झन्डै त्यो डुङ्गा डुबेन र चेलाहरू एकदमै आपत विपदमा परेको अवस्थामा येशू कहाँ गुहार माग्न जान्छन् र प्रभुले तिनीहरूलाई त्यति बेला प्रश्न गर्नुहुन्छ, तिमीहरूको विश्वास कहाँ छ, कहाँ गयो? र त्यति मात्र नभएर आज मैले मेरो फेसबुक लाइभ चाहिँ रङ ठाउँमा पठाएछु। त्यसले गर्दाखेरि धेरै मान्छेहरू अन्यलमा परेछन्। मेरो पेजमा जानुपर्ने प्रोफाइलमा गएछ। नेभर माइन्ड, यो सबै कुरा गर्दाखेरि कता कता हराइहाल्दो रहेछ। जेसुकै होस्, पछि हेर्नुहुन्छ होला। र पारिपट्टि जाँदाखेरि
जाने बेलामा नै एकदमै भयङ्कर ठुलो बाधा आएको थियो र त्यो आँधी तुफानको चरित्र हेर्दाखेरि पनि त्यो समयमा त्यस्तो किसिमको तुफान आउनु नपर्ने थियो। तर पारिपट्टि एउटा यस्तो प्रकारको दुष्ट आत्माको काम छ जसले येशू ख्रीष्टलाई त्यहाँ नआएको देख्न चाहन्थ्यो र तरै पनि येशू प्रभुले आँधीलाई शान्त पार्नुहुन्छ र आफू परमेश्वर अनि मानिस भएको तथ्यलाई चेलाको सामनेमा प्रस्तुत गरेपछि उहाँ पारिपट्टि पुग्नुहुन्छ। जाने बित्तिकै यस्तो बन्धनमा परेको व्यक्ति आउँदछ। त्यसको अवस्था हेर्नुहोस् 26, किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरै पल्ट त्यो मानिसलाई भूतले पक्रेको थियो, त्यो पहरामा राखिएको थियो, त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदै लैजान्थ्यो। र मर्कुसको किताब अनुसार त्यो चिहान हो, त्यस्तो खालको पहरा हो जहाँ मानिसको लास गाडिन्थ्यो र त्यो उजाड स्थानमा, मरुभूमिमा, निर्जन स्थानमा त्यो बस्दथ्यो। मानिसले त्यसलाई बसमा पार्न सक्दैन थियो, नाङ्गै थियो, आफैलाई चिथोर्थ्यो, साङ्लाले बाँधिएको थियो केही समय, तरै पनि दुष्ट आत्माले त्यो साङ्लाहरू समेत छिनालेर, अथवा यो व्यक्तिको दुर्गति छ, यो मानव हो तर यसको कुनै अस्तित्व त्यहाँ देखिँदैन। सम्पूर्ण रूपले यो मानिस दुष्ट आत्माको बसमा परेको छ। उसको सारा सपनाहरू चकनाचुर छन्। उसको अस्तित्व, व्यक्तित्व, मानसिक, शारीरिक सबै कुराहरू दुष्ट आत्माको बसमा परेका छन्। परिवारले पनि त्यसलाई छोडिसक्यो, समाजले पनि त्यसलाई आफ्नो ठाउँबाट निकालिसक्यो। मान्छेहरूले त्यसलाई अब यो मरोस् भनेर नै, चिहान हुँदो पागल हो भनेर छोडिसकेका थिए। अनि त्यो कुरो येशू ख्रीष्टको सामनेमा आउँदाखेरि उहाँले त्यस दुष्ट आत्मालाई हकार्नुहुन्छ। त्यो व्यक्तिले माग्नुभन्दा पहिले, त्यसका आफन्तले गुहार माग्नुभन्दा पहिले येशू प्रभु स्वयंले त्यो मानिसलाई दुष्ट आत्माको बन्धनमा परेको देखेपछि त्यो दुष्ट आत्मालाई त्यो मानिसबाट निस्कने आज्ञा दिनुभयो। येशू प्रभुको दया, येशू प्रभुको करुणा जुन मानिस बन्धनमा छ त्यसलाई स्वतन्त्रता दिन चाहनुहुन्छ। त्यसै कारण 30 पदमा अब त्यो दुष्ट आत्माले नै आएर येशूलाई भन्छ, तपाईँ किन यस्तो मलाई किन सताउनुहुन्छ? अब त्यसले, त्यो दुष्ट आत्माले त्यो व्यक्तिलाई कसरी सताइरहेछ। अब येशू प्रभु त्यहाँ आउँदाखेरि उसले भन्छ, मलाई नसताउनुहोस्। 30 पदमा येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। तपाईहरूले कतिजनाले दुष्ट आत्मा लागेको मानिसलाई सेवा पुर्याउनु भएको छ थाहा छैन। अधिकांश समय जब कुनै व्यक्तिलाई भूत लागेको हुन्छ, त्यहाँबाट भूत आत्मा बोल्न थाल्छ र निकै वाद विवाद नै हुन्छ धेरै पटक त। मेरो सेवाकालमा थुप्रै समयमा यस्तो भएका घटनाहरू छन्। कसैले के भन्छ, कसैले के भन्छ, र कुनै कुनै दुष्ट आत्माहरू निकै अटेरी हुन्छन्। एकजना व्यक्तिलाई दुष्ट आत्मा लाग्दाखेरि 3 दिनसम्म त्यसले दुष्ट आत्माले छोडेको थिएन र तेस्रो दिनमा अन्तिममा छोडेर गएको थियो। कोही दुष्ट आत्मा प्रचार गर्दा गर्दै मण्डलीमा बोल्दा म बोलिरहेको छु, उताबाट उनीहरू कम्पिटिसन गर्छन्। कतिपटक दुष्ट आत्माको काम अनौठो छ, गजबको छ। तरै पनि यहाँनिर पनि त्यो दुष्ट आत्माले आएर येशू ख्रीष्टलाई, हे परमेश्वरका, महान परमेश्वरका पुत्र, तपाईँ हामीलाई किन दुःख दिन आउनुभयो? मलाई किन दुःख दिन आउनुभयो? दुष्ट आत्माले दुःख दिइरहेछ, तर आफै सोध्दैछ किन दुःख दिनुभयो? अनि तिम्रो नाम के भन्दा उसले भन्छ, मेरो फौज, मेरो नाम फौज हो, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भन्ने तिनीहरूले उहाँलाई बिन्ती गरे। यहाँबाट हामी के देख्दैछौँ भनेदेखि दुष्ट आत्मा नरक जान डराउँछन्। वास्तवमा नरक मानिसको लागि होइन, शैतानको लागि हो र शैतानिक स्वर्गदूत जो दुष्ट दूत थिए तिनीहरूको लागि हो। र यो दुष्ट आत्मा अथवा यो व्यक्तिमा भएका दुष्ट आत्माहरूलाई
पनि अझै त्यहाँ जान मन छैन। जसरी हुन्छ उनीहरू यसै संसारमा, मानिसकै संसारमा रहन चाहन्छन्, नरकमा जान चाहँदैनन्। कारण नरकको अवस्था साँच्चै नै दुष्ट आत्माको लागि पनि डरलाग्दो नै रहेछ। त्यसैकारण अतल कुण्डमा नपठाउनुहोस् भनेर बिन्ती पो गर्दछन्। 1:32 नजिकको डाँडामा सुँगुरको एक ठुलो बथान चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसेर त्यो बथान भिरालो पाखाबाट हुरिँदै गएर तल झिलमा खसे र डुबेर मरे। येशू प्रभुले यूहन्ना 10 अध्यायमा भन्नुभयो, चोर त चोरू, मारू र नाश गरौँ भनेर आउँदछ, तर म तिमीहरूलाई जीवन दिन आए अनि त्यो जीवन चाहिँ प्रशस्त मात्रामाको जीवन हो। र यो दुष्ट आत्माहरूको कार्यबाट हामी देख्दैछौँ कि कसरी शैतानिक शक्तिको मुख्य उद्देश्य मानिसलाई नष्ट गर्न हो। अथवा आफू त नष्ट भएर नरकमा जाँदैछन् त एक्लै नरकमा जान चाहँदैनन्। जसरी हुन्छ मानिसलाई आफैसँग लान चाहन्छन्। शैतानिक शक्तिको मुख्य उद्देश्य मानिसलाई नष्ट गर्नु। अनि येशू प्रभु जीवन दिन आउनु भएको हो। र यो नष्ट गर्ने चरित्र यहाँसम्म कि मानिसलाई मात्र नभएर अब पशुलाई समेत पनि उनीहरूले प्रमाणित गर्दछन्। त्यो मार्ने, नष्ट गर्ने शैतानिक चरित्र। दुष्ट आत्मा र अन्धकारको आत्मा, पाप र अधर्मको आत्मामा लागेको मानिसको कहिले पनि वास्तविक भलो हुँदैन। अब कहिलेकाहीँ बाइबल पढ्दाखेरि हामी यहाँनिर अड्किन्छौँ कि होइन, किन सुँगुरभित्र गए, सुँगुर के हो, कस्तो हो। त्यहाँ हाम्रो लागि धेरै कुराहरू त्यति आवश्यक छैनन्। तर यति मात्रै हामी देख्दैछौँ कि दुष्ट आत्मालाई येशू प्रभुले अनुमति दिएपछि मात्रै त्यो सुँगुरभित्र जान्छन् र आफ्नो चरित्र प्रमाणित गर्दछन् कि सुँगुरहरू पनि दुष्ट आत्मालाई सहन नसकेर पानीमा डुबेर मर्छन्। यो विशेष गरी यतिखेर अर्को एउटा समस्या के आउन सक्छ भने यहुदीहरू सुँगुर पाल्दैनन्, यहुदीहरू सुँगुर खाँदैनन्, छुँदैनन् पनि। तर यो 2000 सुँगुर कहाँबाट आए भनेर कतिले प्रश्न गर्लान्। फेरि यो समुद्रको पारिपट्टि, गालिल समुद्रको पारिपट्टिका इलाकामा, जसको डिकापोलिस भन्ने सहर छ, यो यर्दनको पारिपट्टि पर्न जान्छ तलतिर, त्यहाँ अन्य जातिहरूको बसोबास हुन्थ्यो। त्यसै कारण गालिललाई कतिपल्ट अन्य जातिहरूको बसोबास गर्ने ठाउँ पनि भनेको छ। अन्धकारमा बस्नेहरू, अन्य जातिका सहरहरू, जब येशू प्रभु त्यहाँ जानुभयो तिनीहरूले पनि ठुलो ज्योति देखे भनेर सुसमाचारले उल्लेख गर्दछ। र यिनीहरू पक्कै पनि गैर यहुदीहरूको गाउँ हो यो। अनि त्यहाँ तिनीहरूले सुँगुर पालेका छन्। विशेष गरी यो बाबिलोनबाट उता माथि के भन्छ एसिया माइनर, त्यति बेलाको रोमतिर जानको लागि, यता मिश्र देशतिर जानको लागि गालिल चाहिँ एक ट्रायङ्गल थियो यात्रा गर्नको लागि। त्यहाँ ठ्याक्कै मानिसहरू आएर बस्दथे र पक्कै पनि धेरै अन्य जातिहरूको यो व्यापारिक एउटा केन्द्र नै थियो। त्यसकारण यो चाहिँ यहुदीहरूका गाउँ नभएर अन्य जातिहरूका गाउँ इलाकाहरूतिर रहेछन्। त्यहाँका सुँगुर चराउनेहरू हुन्। र अब त्यो सुँगुर चराउने मान्छेलाई त पक्कै पनि घाटा लाग्यो। किन येशू प्रभुले त्यसलाई त्यो गर्नुभयो? अब त्यसका पनि छुट्टै अर्थहरू हामी लाउन सक्छौँ। तर यहाँ यति मात्रै व्यक्त गरिएको छ कि एकजना व्यक्तिभित्र यति धेरै दुष्ट आत्माको शक्ति आउँदो रहेछ, जसलाई त्यहाँबाट निकाल्दाखेरि 2000 सुँगुरहरू समेत पनि त्यसले नष्ट गर्दो रहेछ। मुख्य कुरो, जब मानिसले दुष्ट आत्मालाई आफ्नो जीवनमा काम गर्न दिन्छ भने दुष्ट आत्मा, शैतानिक शक्तिले त्यो व्यक्तिलाई कति धेरै विनाशमा लाँदो रहेछ। अर्थात् यो व्यक्ति जबसम्म येशू कहाँ, येशू प्रभुले यसलाई मुक्ति नदिएको भए यसको अन्त्य डरलाग्दो थियो। अर्कोतिर येशू प्रभुको सामनेमा त्यहाँ जस्तो सुकै शैतानिक शक्ति किन नहोस्, जतिसुकै शक्तिशाली दुष्ट आत्माको उपस्थिति त्यहाँ किन नहोस्, येशू प्रभुको नाउँमा ती सबैले घुँडा टेक्छन्। येशू प्रभुमा विश्वास गर्ने विश्वासीले पनि
जुनसुकै शैतानिक आत्मालाई, दुष्ट आत्मालाई, भूत आत्मालाई निकाल्न सक्छ। सायद त्यो गाउँलेहरू र त्यो भूत आत्मा लागेको मान्छेको चरित्र हेर्दाखेरि त गाउँलेहरूले सोचेको थियो कि ल येशूलाई त्यसले ठिक गर्ने भयो भनेर। तर ख्रीष्ट येशूको एक वचनले त्यो दुष्ट आत्मा मानिसबाट निस्केर जान्छन् र सुँगुरहरूमा पस्दाखेरि यिनीहरू यति शक्तिशाली थिए, ती सुँगुरहरू सहनै नसकेर पागल भएर पानीमा डुब्छन्, मर्छन्। अब 34बाट, जब जे भएको थियो त्यो देखेर सुँगुर चराउनेहरू भागे र गएर सहर र गाउँ हुँदो यो कुरो बताइदिए। अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू येशू कहाँ आए र जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लगाएर सधैँ मनको भई येशूका चरणमा बसिरहेको भेट्टाए र तिनीहरू भयभीत भए। यो चाहिँ मुख्य खण्ड हो। येशू प्रभुले जुनसुकै आश्चर्य काम गर्नुहुन्छ त्यसको पछाडिपट्टि अर्थ छ। यूहन्नाको सुसमाचारले त्यसलाई चिन्हहरू भन्छ, आश्चर्य कर्म भन्दैन, चिन्हहरू। र यो पनि त्यस्तै किसिमको एउटा यस्तो आश्चर्य कर्म हो कि येशू ख्रीष्ट शैतानिक शक्तिबाट पेलिएको मानिसलाई मुक्ति दिन आउनुभएको हो, शैतानबाट पेलिएकाहरूलाई छुटकारा दिन आउनुभएको हो। र जब येशूले मानिसलाई वास्तविक रूपले स्वतन्त्रता दिनुहुन्छ त्यो मानिसमा आउने परिवर्तनलाई चित्रण गर्दछ यो 35 पदले। त्यहाँ के भनेछ 35 पदमा, त्यसलाई लुगा लगाएर सधैँ मन, यो सधैँ मन साउन्ड माइन्ड, अङ्ग्रेजीमा राइट माइन्ड पनि भनेको छ। र मैले विगतबाट भन्दै आएको छु कि येशू प्रभुले किन रोग निको पार्नुभयो, किनभने उहाँले हाम्रा शरीरलाई पनि प्रेम गर्नुहुन्छ। हाम्रो शरीरमा जबसम्म यो संसारमा हामी बाँच्दछौँ तबसम्म यो शरीर पवित्र आत्माको मन्दिर भएको कारण यो रोग र बिरामी र अशक्तताले ग्रसित भएको अवस्थामा पनि येशू प्रभुले हामीलाई यति प्रेम गर्नुहुन्छ, हाम्रा रोग व्यासबाट पनि छुटकारा दिनुहुन्छ ताकि हामी स्वतन्त्र भएर तन्दुरुस्त भएर जीवनमा अर्थपूर्ण तरिकाले समय बिताउन सकौँ र प्रभुलाई महिमा दिन सकौँ। यो मन्दिर पवित्र आत्माको वास बसेको उपस्थिति भएको ठाउँ हो। यहाँ चङ्गाई प्रभु हामीलाई दिन चाहनुहुन्छ भने त्यसपछि हाम्रो मगज चाहिँ दुष्ट आत्माको बसमा हुन्छ। भूत आत्मा लाग्ने बित्तिकै हाम्रो मगज काम गर्न छोड्छ। यो व्यक्ति हेर्नुहोस्, यो आफैलाई चिथोर्दैन, कोही न साउन्ड माइन्ड के भन्छ, ठिक सही सध्य दिमागको व्यक्ति, नाङ्गै हिँड्दैन सध्य दिमागको व्यक्ति, चिहानतिर बस्दैन सध्य दिमागको व्यक्ति। तर जब दुष्ट आत्माले मानिसको मगजलाई आफ्नो बसमा राख्दछन् त्यसपछि मानिस पागल हुन जान्छ। र कतिपटक डरको आत्मा, चिन्ताको आत्मा, लोभ, घृणा, अभिलाषा, यी सबै पनि मगजमा दुष्ट आत्माले गर्ने आक्रमणहरू हुन्। येशू प्रभु त्यसै कारण हाम्रो मगजलाई पनि जसरी शरीरलाई चङ्गाई गर्न चाहनुहुन्छ हाम्रो मगजलाई पनि चङ्गाई गर्न चाहनुहुन्छ। जबसम्म हाम्रो मगजमा चङ्गाई आउँदैन, हाम्रो सोचमा चङ्गाई आउँदैन तबसम्म जीवन परिवर्तन हुँदैन। र यो व्यक्ति चाहिँ सधैँ मनको भएर लुगा पनि लगाएर एउटा सज्जन व्यक्ति बनेको छ। तर अब हेर्नुहोस्, विडम्बना यहाँनिर छ। यी गाउँलेहरू बरु त्यो व्यक्ति चिहानमा बसेको, आफैलाई चिथोरेको अनि एकदमै डरलाग्दो भएको अवस्थामा चाहिँ तिनीहरूलाई डर लागेन। अहिले त्यो व्यक्ति सधैँ मनको भएर सज्जन व्यक्ति भएर येशूको चरणमा बसेको देख्दा तिनीहरूलाई डर लाग्यो। यो एउटा तथ्य कुरो के छ भने हिजो अस्ति तपाईँ र म गाउँमा जाँड खाने व्यक्ति थियौँ, श्रीमती कुट्ने थियौँ, छोराछोरीको बेहाल थियो, गरिब थियौँ, कङ्गाल थियौँ। हाम्रा गाउँलेले कहिल्यै पनि हाम्रो विरोध पनि गरेन। तर जब त्यो जनेहाले येशू प्रभुलाई विश्वास गर्दछ, जब त्यो श्रीमती कुट्ने व्यक्ति सज्जन भएर आफ्नो श्रीमतीलाई प्रेम गर्न थाल्छ, जब त्यो अभद्र कङ्गाली आफ्ना छोराछोरीको लागि मेहनत गर्छ, परिश्रम गर्छ, 2-4 पैसा कमाएर घर राम्रो बनाउँछ, तब
त्यहाँका गाउँलेहरूले आएर भन्छन् यो त विदेशी धर्म मान्ने, यो धर्म बेचुवा, यो त्यो भनेर त्यसपछि त्यो मान्छेको खैरो खन्दछन्। यो मानवीय स्वभाव हो। सत्यभन्दा असत्य नै सही र के भन्छ ठिक बाटोभन्दा गलत बाटोमा नै मानिस अरूलाई पनि गएको देख्न चाहन्छ। मानिसभित्र त्यस्तो प्रकारको शैतानिक कुटिलता बसिसकेको छ जसले गर्दाखेरि आफ्नो छिमेकीको जीवनमा उन्नति, भलाइ, प्रगति भएको ऊ देख्न चाहँदैन। तर येशू ख्रीष्ट हाम्रो जीवनमा भौतिक रूपले, हाम्रो शारीरिक रूपले, मानसिक रूपले, आत्मिक रूपले, सामाजिक, आर्थिक जुनसुकै क्षेत्र किन नहोस् त्यहाँ साँचो स्वतन्त्रता लिएर आउन चाहनुहुन्छ। र यहाँसम्म कि कहिलेकाहीँ हामी यस संसारको रूढिवादी धर्म कर्म, यस संसारका समस्याहरूको मुनि यसरी दबिएका हुन्छौँ, आफैलाई उकास्न सक्दैनौँ। त्यति बेलामा स्वयं परमेश्वरको अनुग्रह विभिन्न प्रकारले हाम्रो जीवनमा आउन सक्छ। प्रभु स्वयं तपाईँ र मेरो सामनेमा आज धेरै मुसलमान देशमा सपनामा परमेश्वरलाई देखेर धेरै मुसलमानहरूले गोप्य रूपमा यीशुलाई विश्वास गर्दैछन्। धेरैको भनाइअनुसार त इरानमा धेरैभन्दा धेरै मानिसहरू यीशुलाई विश्वास गर्दैछन्, तर उनीहरू चर्च जान सकेका छैनन्। आफैलाई म ख्रिस्टियन हुँ भन्न सकेका छैनन्, कारण त्यो भन्ने बित्तिकै त्यहाँ उनीहरूलाई मारिन्छ। त यस्तो स्थितिमा पनि परमेश्वर मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ, उसलाई स्वतन्त्रता दिन चाहन्छ। दुबईकी राजकुमारीको कथा तपाईँले सुन्नुभएको छ होला। राजकुमारी हो, तर स्वतन्त्रता चाहेको थियो त्यो राजकुमारीले। कति वर्ष अगाडि पनि उनी आफ्नो बाउको पिँजडाबाट, अब इस्लामिक देशमा त्यस्तो प्रकारको बन्धन छ जहाँ स्त्रीलाई कहिल्यै स्वतन्त्रता छैन। तर यी राजकुमारले पश्चिमा देशकी स्त्रीहरूको, महिलाहरूको स्वतन्त्रता देखेको कारण स्वतन्त्र बन्न चाहन्थिन्। भाग्ने प्रयास गर्यो र समुद्रको यात्रा गर्दाखेरि, बोटमा जाँदाखेरि बाउका सेनाहरूले के अरे गार्डले पक्रेर ल्याए र धेरैको भनाइअनुसार सायद अहिले उनीहरू कि त कुनै जेलको छिणीमा निकै दुःख पाएर उनी बसेकी छिन् कि त मारिसके होला। राजा हो, राजदरबारमा हुर्केकी राजकुमारी हुन्। संसार कराइरहेछ त्यो राजकुमारी कहाँ गयो, किन गयो, तरै पनि मुक्ति पाएको छैन आफ्नो बाउबाट। समाज यस्तो बन्धनमा छ, मानिसहरू यस्तो बन्धनमा छन्, स्वतन्त्रता चाहन्छन्, मुक्ति चाहन्छन्। अनि त्यस्तो स्थितिमा पनि धेरै इस्लामिक देशमा आज येशू प्रभुको सपनामा दर्शन पाएर विश्वास गर्नेहरूको भिड छ भन्ने विश्वास गरिन्छ। र यहाँनिर पनि यो व्यक्ति यस्तो बन्धनमा थियो, आफै कहिले पनि मुक्ति पाउन सक्ने अवस्थामा थिएन। त्यो समाजले त त्यसलाई चिहान हुँदो पठाइसकेको थियो, गाउँमा समेत बस्न दिएको थिएन। तर जब येशू प्रभुले त्यसलाई स्वतन्त्रता दिनुहुन्छ, त्यसलाई सच्चा मानवको रूपले स्वीकार गर्नुहुन्छ, अब त्यही गाउँले अब त्यसको विरुद्धमा आउँछ। र यहाँसम्म कि त्यो देखेर तिनीहरू डराउँछन्। 36 पद, देख्नेहरूले भूत लागेको मानिस कसरी निको भयो सो तिनीहरूलाई बताइदिए। गेरासेनेसको आसपासका सबै गाउँका मानिसहरूले येशूलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै भयभीत भएका थिए। यसकारण उहाँ डुङ्गामा चढेर फर्कनु भयो। येशू प्रभु कहिले पनि जबरजस्ती गर्नुहुन्न। जसले स्वतन्त्रता चाहँदैन त्यसलाई उहाँले जबरजस्ती गर्नुहुन्न। तर यो दुष्ट आत्मा लागेको व्यक्ति सायद बेला बखतमा उसको मनमा त्यो थियो होला, मलाई कोही छ यो संसारमा मुक्ति दिने। यो भूतात्मा लागेको कुरो गर्दाखेरि म 9 वर्षको हुँदाखेरि 3 महिनासम्म मलाई दुष्ट आत्माले सताएको थियो। यो मर्छ नै भनेर मेरा बाजे बजेले छोडिसकेको थियो। र यो 3 महिनाको अन्तरालमा त्यो भूतात्माको एउटा छुट्टै एउटा घटना छ, पछि समयमा बताउँला। 3 महिनाको अन्तरालमा बेला बखतमा मेरो होस खुल्थ्यो र कहिले धामीको सामनेमा राखेको, कहिले कुनै त्यो माणु भन्छ पश्चिमतिर, यो मस्टो कि के एउटा धर्मको मन्दिर भन्दा पनि माणु भन्ने चलन छ, धामीहरू आएर बस्ने ठाउँ। कहिले त्यो माणुमा लगेको बेला झलक्क याद आउँथ्यो, कहिले त्यसपछि थाहा हुँदैन थियो।
न खान्छ न केही छ, 3 महिना भइसकेको रहेछ। जो त्यस्तै बेला बखतमा होस चाहिँ आउँदो रहेछ। म अचम्म लाग्थ्यो के भइरहेछ मलाई भन्ने जस्तो हुन्थ्यो। सायद यो दुष्ट आत्मा लागेको व्यक्तिमा पनि त्यो थियो होला, कतै अन्तस्करणमा कोही छ मलाई मुक्ति दिन सक्ने, र त्यो चित्कार सायद ख्रीष्ट येशूको कानसम्म पनि पुगेको थियो। र त्यसैलाई मुक्ति दिन प्रभु समुद्र पारी जाँदाखेरि दुष्ट आत्माले जहाज नै डुबाउन खोजेको थियो। र जब त्यसलाई साँच्चै प्रभुले भेट्दाखेरि त्यहाँबाट त्यो दुष्ट आत्मा निस्केर सुँगुरहरू नै नाश गर्ने खालको दुष्ट आत्मा थियो। येशू प्रभु बन्धनमा परेकालाई छुटकारा दिन चाहन्छ, तर यो संसार स्वतन्त्र मानिसलाई बन्धनमा पार्न चाहन्छ। र कहिलेकाहीँ हामी आफै पनि स्वतन्त्रता खोज्नको लागि गइरा भन्न ठान्छौँ, तर बन्धनको बाटोमा गइरा हुन्छौँ। कहिलेकाहीँ चिन्ता लाग्यो, एकदम रिस उठ्यो, लोग्ने स्वास्नी झगडा भयो, अनि त्यसपछि गएर रक्सी खान्छौँ। लाग्छ त्यो केही समयको लागि स्वतन्त्रता दिन्छ होला, तर एउटा साङ्ला, रक्सीको साङ्ला, ड्रग्सको साङ्ला, अनि विभिन्न प्रकारका दुर्व्यसनको साङ्ला, रिस, इबी, डाहको साङ्ला, घृणाको साङ्ला, यसले मानिसलाई दिनदिनै बन्धनमा राख्दै पिँजडामा हाल्दैछ। कसैलाई माया गर्न नसक्नु पनि त्यो पिँजडा हो। कसैलाई क्षमा दिन नसक्नु, रिस गर्नु, घृणा गर्नु, यो पनि साङ्लाहरू नै हुन्, यो बन्धनमा पार्ने साङ्लाहरू हुन्। तर जब ख्रीष्ट येशू तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, सम्पूर्ण मानव जातिप्रति जब हामीमा प्रेमको भावना, सद्भावको भावना, इज्जतको भावना आउँछ भने हामी साँचो स्वतन्त्र मानिसहरू हौँ। अब हिन्दू र बुद्धिस्ट फिलोसफीबाट हेर्दाखेरि हामी चाहिँ अब इन्लाइटन्ड, के भन्छ, ज्ञान प्राप्त गरेको व्यक्ति। अब हिन्दू बुद्धिस्ट धर्मबाट ज्ञान प्राप्त गर्न कति मेहनत गर्नुपर्छ, तर ख्रीष्ट येशूले सित्तैमा तपाईँ र मलाई हाम्रो त्यो बन्धनबाट छुटकारा दिएर सज्जन मानिस, स्वतन्त्र मानिस बनाउन चाहन्छ। त्यसपछि मेरो समय सिद्धियो। अब 38 पदबाट त्यो व्यक्तिको प्रतिक्रिया हेर्नुहोस्। तर उहाँ डुङ्गामा जानुभयो, तर जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसले उहाँको साथमा जान पाऊँ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर येशूले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। यो हो वास्तविक गवाही। म बन्धनमा थिएँ, येशू प्रभुले मलाई छुटकारा दिनुभयो। म चिहानमा थिएँ, आज प्रभुले मलाई जीवनमा परिणत गरिदिनु भयो। त्यो वास्तविक स्वतन्त्रता। त्यो स्वतन्त्रता सम्भव छ यदि हामीले येशूलाई मौका दियौँ, येशूलाई मेरो जीवनबाट गइजा भनेनौँ, म गाउँबाट गइजा भनेनौँ, र उल्टै प्रभु म तपाईँको पछि लाग्न चाहन्छु भनेर तपाईँहरूमा आउँछु भनेदेखि येशू प्रभुले अवश्य पनि हामीलाई स्वतन्त्रता दिन चाहन्छु। यो भूत लागेको मान्छे साँच्चै नै येशूको पछि आउन चाहन्थ्यो, र प्रभुलाई थाहा थियो यो व्यक्तिले अब कहिले पनि आफ्नो जीवनमा दोस्रोचोटि आफैलाई बन्धनमा पार्ने छैन भन्ने कुरा जानेरै होला, विश्वास गरेरै होला। बाबु, अब तिमी आफ्नो गाउँमा गएर सारा मानिसलाई बताइदेऊ परमेश्वरले कति धेरै तिम्रो निम्ति ठुलो काम गर्नुभएको छ। यस किसिमले मित्र, साँचो स्वतन्त्रता येशूले मात्रै दिन सक्नुहुन्छ, र समाजले, संसारले, र पाप र अधर्मका बानी व्यवहारले, र त्यसमाथि त दुष्ट आत्मालाई जब तपाईँ र मैले ठाउँ दिन्छौँ भने त त्यसले हाम्रो जीवन नारकीय बनाउँछ। मृत्यु त्यहाँ आउन सक्छ। हामीले आफैलाई विनाशको बाटोमा लग्या हुन सक्छौँ। त्यो नहुनको लागि येशू प्रभुको उपस्थिति, येशू प्रभुलाई निम्त्याउनुहोस् र भन्नुहोस्, यसो प्रभु म तपाईँको पछि लाग्न चाहन्छु, तपाईँ जे चाहनुहुन्छ म त्यो गर्न चाहन्छु। र यति भन्दै आजको यो वचनको खण्ड म यहीँ राख्छु।